नेपालमा एउटा यस्तो व्यक्ति आउँदैछ जसले छोरा नपाइकन नाति जन्माउँदैछ। त्यो त्यस्तो कसले गर्यो भन्नु होला, त्यस्तो कमाल त्यो व्यक्ति हो महानायक राज समाल। महानायकज्यूले बच्चा पाउनु हुनेछ, स्कुल पुर्याउनु हुनेछ, स्कुलमा लिनु जानु हुनेछ। उहाँको भविष्य उहाँलाई राम्रोसँग थाहा छ। उहाँको भविष्य उहाँलाई राम्रोसँग थाहा छ। स्कुलमा शिक्षिकाले बच्चा खेलाउँदै भन्ने छन्, नरौ बाबु नरौ, बाबुलाई लिन बाबुको हजुरबा आउनु भएको छ। बाउ छोरा भए त 25-30 वर्षको फरक हुनु पर्यो त हैन। 60 वर्षको अन्तर भएपछि नाति र हजुरबा भन्नु के फरक पर्यो त। मिथिला काकी हुन् हाम्री गौरी मल्ल परिन फुपू, उमेर माथि भएकोलाई। मिथिला काकी हुन् हाम्री गौरी मल्ल परिन फुपू है। के चाहिँ काखामै छिन्रे हिँड्दै छिन्रे टुकु टुकु। करिश्माको उमेरै छैन, रेखा 22 पुगिन अरे है। प्रियङ्का 15मा लागिन्, साम्राज्ञी गर्वमै छ रे। अनि उद्घोषकले मेरो नाम बोलाएर आइसकेपछि गेस्टमा राज समाल आउनुभएछ। त्यो कुरो दिपाले थाहा पाइछन्। दिपाले दौडेर आएर मलाई कोट्याएर दाइ दाइ भनेर च्याप्प पाखुन समाउँछ। किन भन्दाखेरि म नबोलेर कतै फिट हुन पनि चाहन्न, धेरै बोलेर हिट हुन पनि चाहन्न। आदरणीय दर्शक वृन्दलाई ध्यानाकर्षण गराउँछु एकछिन। हेर्दा हेर्दा फेर्दा फेर्दा कुर्दा कुर्दा कहिले होला नेपाली जनताले मुसुक्क मुस्कुराउने दिन। पखेरामा पसिनाले प्रगति लेख्ने पाठशाला हो मेरो देश। शालाहरूको प्रयोगशाला नबनोस्, शालाहरूको प्रयोगशाला नबनोस्। मूर्खको खोजीमा संसार भ्रमण गरेँ। कसलाई मूर्ख भन्नेमा आफै अन्यलमा परेँ। घरमा गएर आमालाई सोधेँ। आमाले भन्नुभयो, बाबु देश डस्नीको वरिपरि बस्ने, बेला बेला तेल घस्ने, त्यति पनि गर्न नसक्ने सबैभन्दा मूर्ख त तैँ छस् नि। लाठी, टेयर ग्यास, बन्दुक, वर्षौनी, तर्साउने र हत्याउने। हाम्रो सुरक्षा लाठी, टेयर ग्यास, बन्दुक, वर्षौनी, तर्साउने र हत्याउने। पूर्व प्रधानमन्त्रीले निवेदन दिन जाँदा निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउने? फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। एनटिभी सुपरहिट सिनेमा अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। मार्केटेड बाई रेडियो लिङ्क एडभर्टाइजिङ। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज म हास्य व्यङ्ग्यको क्षेत्रमा विगत लामो समयदेखि गाई जात्राबाट औपचारिक थालनी गरेर अहिले पछिल्लो समय एकल प्रस्तुति, त्यो पनि कविता वाचन मार्फत आम दर्शकलाई मनोरञ्जन दिइरहनु भएको व्यक्तिसँग कुराकानी गर्दैछु। त्यसो त यो गाई जात्रा पर्व भन्न साथ प्रताप मल्लबाट सुरु भएको गाई जात्रा नेपाली संस्कारमा, त्यसमा पनि काठमाडौँ उपत्यकामा भने हास्य व्यङ्ग्य तपाईँले मनाउने गरिन्छ। र यो पटकको गाई जात्रा कोरोना कोभिड-19 का कारण प्रत्यक्ष दर्शकले सामेल भएर हेर्न पाउने छैनन्। यो पटक भर्चुअल गाई जात्रा हुँदैछ। 2037 सालबाट आजको मेरो अतिथिले औपचारिक रूपमा गाई जात्रा थालनी गर्नुभयो। 2063 सालबाट भने कविता वाचन मार्फत, त्यसमा पनि चोटिला, पेचिला, हास्य र व्यङ्ग्यको सम्मिश्रण सहितको कविताबाट दर्शकलाई मनोरञ्जन दिँदै आउनु भएको छ। र उहाँ हुनुहुन्छ शैलेन्द्र सिमखडा, जसलाई हामी हास्य कविका रूपमा चिन्छौँ, हास्य व्यङ्ग्यकारका रूपमा चिन्छौँ। र पछिल्लो समय त उहाँले टेलिफिल्मको स्क्रिप्ट लेखनलाई पनि अगाडि बढाइरहनु भएको छ। यसै साथमा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि यही प्राङ्गणमा उभिएर अन्तर्वार्ता उहाँको गरेको रहेछु र त्यो अन्तर्वार्तालाई पनि 1 लाखभन्दा बढी पटक दर्शकले हेरिसक्नु भएको रहेछ। आज हामी उहाँसँग यी पछिल्ला सन्दर्भ, जो भर्चुअल गाई जात्रामा उहाँले अटाउनु भएका ती विशेष सन्दर्भ, साथमा केही प्रसङ्ग, यो समय सान्दर्भिक प्रसङ्गमा पनि उहाँको धारणा म बुझ्ने भएको छु। आउनु सुरुवातमा स्वागत गर्छु आजको मेरो अतिथि कवि शैलेन्द्र सिमखडालाई। स्वागत छ। धन्यवाद। शैलेन्द्र दाई, अब तपाईँ लामो समयदेखि गाई जात्रा, त्यसमा पनि हास्य व्यङ्ग्य कविता मार्फत दर्शकलाई चोटिलो पेचिलो मात्रै होइन, त्यसमा चाहिँ सन्देश पनि, त्यसमा तपाईँले नेपाली चलचित्रका सेलिब्रिटिजदेखि राजनीतिक तहका उच्च नेतृत्वसम्मलाई एउटा गतिलो ढङ्गबाट अब त्यसलाई कसरी ग्रहण गर्ने भन्ने मात्रै कुरा हो, बडो पेचिलो ढङ्गले प्रस्तुत गर्नुहुन्छ र त्यो रुचाइएको पनि छ। तपाईँको एउटा छुट्टै एउटा भनौँ न व्यक्तित्व, सायद उहाँले कसरी ग्रहण गर्नुहुन्छ त्यो थाहा भएन, तर तपाईँका प्रस्तुति हेर्ने हो भने अब त पक्का सुध्रिनुपर्छ भन्नेसम्मको त्यो भान गराउने हिसाबले तपाईँले दिनुहुन्छ। यो पटक नेताहरूलाई प्रत्यक्ष ल्याएर अथवा आम अडियन्सलाई प्रत्यक्ष ल्याएर देखाउन पाइएन, त्यसको दुःख छँदै होला। यो भर्चुअल गाई जात्राबाट जाउँ,
यो पटक टिभीबाट प्रसारण हुने गाई जात्रामा तपाईँले के कस्ता कन्टेन्ट समावेश गर्नुभएको छ? सर्वप्रथम त मलाई गाई जात्राको पूर्व सन्ध्यामा आदरणीय दर्शक श्रोता समक्ष प्रस्तुत गरिदिनु भएकोमा फिल्मी टिभीलाई आभार प्रकट गर्दछु। फिल्मी कुरा यस। तपाईँले मेरो विषयमा धेरै कुरा भनिसक्नुभयो। मैले नेपालमा सबभन्दा बढी गाई जात्रा गर्ने मान्छे भनेर म आफूलाई दर्जामा तोकेको छु, हुन पनि हो। र अनवरत रूपमा 37 सालदेखि मैले यही प्रज्ञा प्रतिष्ठानमा गाई जात्रा गरेको हुँ। त्यसपछि त्यही गाई जात्रालाई भ्रमणको रूपमा नेपाल अधिराज्य परि पनि घुमाइयो र गत साल चाहिँ प्रदेशमा गाई जात्रा भन्ने एउटा नयाँ थालनी गरियो। यो ब्रान्ड बर्थ भन्ने एउटा चाहिँ विज्ञापन एजेन्सी छ, त्यहाँ मोहन निरौला भन्ने एउटा मोहन गजुरेल भन्ने एउटा भाइ हुनुहुन्छ, उहाँले चाहिँ एकदम सक्रियतामा आयोजना गर्नुभएको छ। र यसपालि उहाँले के भन्नु भने दाइ त्यो त अब सम्भव भएन, अनि मलाई चाहिँ गाई जात्रा कन्टिन्यू गरिरह हुनाले छोड्नु मन लागेन। अनि के सम्भव छ भने के गरौँ त भन्दाखेरि उहाँले म चाहिँ नि डिजिटल माध्यमबाट गर्छु दाइ, यसरी गर्छु भन्दा चाहिँ नि भन्दाखेरि हाम्रो यो एबी1 टेलिभिजनबाट पर्सि 15 गतेबाट प्रसारण हुने गरेर 7 दिनको लागि गाई जात्रा तयारी छ। र युट्युब च्यानलमा चाहिँ हाम्रो मनोजीको gajuriel.com आउने गरेर चाहिँ नि म श्रोता दर्शक म आउँदैछु। त्योभन्दा पहिला तपाईँको फिल्मी कुराबाट चाहिँ नि म केही कोसेलीहरू छोटा मिठा सबै त नभनौँ दिन चाहन्छु। मैले सबैभन्दा ठुलो कुरो यसपालि गाई हाँस्यव्यङ्ग्यलाई चाहिँ मैले के गर्न थालेको छु भने मैले धेरै अब ठट्टा गर्ने हँसाउने यताउति कामहरू धेरै सिद्धियो। वास्तविकतासँग हाँस्यव्यङ्ग्य जोड्न सकिन्छ कि सकिन्न? हाँस्यव्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश है, यो कुरो चाहिँ कसरी सम्भव छ भनेर मैले अध्ययन गरेर त्यस्तो चिजहरू बनाएको छु। र इस्युहरू यस्तो उठाएको छु कि राजनीतिमा नेताहरूले पनि जवाफ दिन नसक्ने इस्युहरू उठाएको छु है। त्यो इस्युहरू चाहिँ म तपाईँलाई सुनाउन चाहन्छु। म नबोलेर कतै फिट हुन पनि चाहन्न, धेरै बोलेर हिट हुन पनि चाहन्न। आदरणीय दर्शक वृन्दलाई ध्यानाकर्षण गराउँछु एकछिन। हेर्दा हेर्दा फेर्दा फेर्दा कुर्दा कुर्दा कहिले होला नेपाली जनताले मुसुक्क मुस्कुराउने दिन। कोही भन्छन् जनता अनुशासित नभएर, म भन्छु नेतृत्व नै गोलखाडी गएर। जनता दुई प्रकारका छन्, पहिला मैले 3 प्रकारको भन्थेँ, झोले खोले नबोले। यसपालि भनेछु म जनता दुई प्रकारका छौँ, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्य बराबर ठान्छ, अनुबन्धित अरूले भने मान्दैन, आफ्नो मालिकले भने मात्रै मान्छ। यो व्हिप भन्ने शब्दले गणतन्त्रको पनि खिल्ली उडाएको छ। काशी जान्छु भन्दाखेरि कुत्ती पुर्याएको छ। व्हिपले गर्दा जनविश्वासको प्रस्ताव होइन, व्यक्ति विश्वासको प्रस्ताव पास गराउँदो रहेछ। नेतृत्वले धुलो चाटेपछि घर बसी बसी अर्काले दास बनाउँदो रहेछ। यो व्हिप पालना गर्ने हाम्रा सांसदहरू 4 प्रकारका छन्, नोटे, कोटे, भोटे र चोटे। नोटे नोट खर्च गरेर आएको, कोटे कोटामा परेको, भोटे भोट ल्याएर जितेको, चोटे पटक पटक समानुपातिकमा परेको, देशलाई चोट पुर्याउने काम गरेको। हेर्नुहोस्, हामीले धेरै आन्दोलन गऱ्यौँ, व्यवस्था फेर्यौँ, अवस्था फेरेनौँ, सरकार फेर्यौँ, संस्कार फेरेनौँ। हेर्नुहोस् त, आवश्यक कागजात मन्त्रीको मन्त्रालयको कोठामा मौजुदा रहन्छ, मन्त्रीको गाडीमा ब्रिफकेस किन हालिन्छ? भनिन्छ भिक्षामा जाँदा कमण्डलु आवश्यकता पर्छ। सम्मान त्यहाँबाट स्खलित भएको छ। जहाँ पैसामा पद किन्न पाइन्छ त्यहाँ प्रतिष्ठा विचलित भएको छ। तपाईँ गाई किन्न जानुस् गोठ किन्न पाउनुहुन्छ, फल किन्न जानुस् बोट किन्न पाउनुहुन्छ। किनबेचको क्रममा काङ्ग्रेसले जुत्ता कारखाना, इट्टा कारखाना, कागज कारखाना, कपडा कारखाना सब चेट बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत र अख्तियारलाई समेत प्राइभेट बनायो। योभन्दा बढी उदाहरण के चाहिन्छ? तपाईँ न्याय किन्न माग्न जानुहोस् त सिंहै अदालत किन्न पाइन्छ। अब म काङ्ग्रेस र कम्युनिस्टको सम्बन्ध भनिदिउँ। काङ्ग्रेस र कम्युनिस्टको अहिले राजनीतिक सम्बन्ध होइन, जटिल सम्बन्ध। काङ्ग्रेस र कम्युनिस्टको सम्बन्ध माकुरा र कोमलकोटीको जस्तो छ। कोमलकोटीले लगेर माकुरालाई आफ्नो गुणमा थुन्छ, कुर्दा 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 पछि त्यो माकुरो नै कोमलकोटी हुन्छ। अनि काङ्ग्रेस समाजवाद भन्छ, कम्युनिस्ट प्रजातन्त्रमा जान्छ। कम्युनिस्टको सिद्धान्तै सिद्धियो, काङ्ग्रेसको पार्टी नै रीतियो। गाली गर्छन् फाटफुट
खाने बेलामा एकजुट मिलिमिली ब्रह्मलुट। कसैलाई हेर्नुहोस् कस्तो, कसैलाई वाइट बडी, कसैलाई न्यारो बडी, बाँडीचुँडी खान मिल्ने कति राम्रो प्यारो बडी। अर्को एउटा समूह छ, राजनीतिमा एउटा जटिल समस्या मैले प्रस्ताव गरेको छु अप्सन चाहनेहरूलाई। अर्को एउटा समाज छ, राजतन्त्र स्थापना गर्न पर्यो भन्ने, होइन? उहाँहरूसँग एउटा कुरो जान्नु छ, उहाँहरूसँग एउटा कुरो जान्नु पर्या छ। यदि राज संस्था स्थापना गर्ने हो भने हाम्रो देशमा धेरै वंशले राजकाज गरेका छ, कुन चाहिँ राज संस्था ल्याउने छान्नु परेको छ। गोपाल वंशी पशुपन्छी प्रिय, किराँत वंशी प्रकृति प्रिय, लिच्छवी वंशी विकास प्रिय, मल्ल वंशी संस्कृति प्रिय, शाह वंशी सम्पत्ति प्रिय। उहाँहरूले भने मान्नु पर्यो भने यो मध्येमा एउटा छान्नु पर्यो। त्यसैले यो पनि एउटा समस्या निस्केछ। हेर्नुहोस्, हाम्रो देश 3टा लाउरेहरूले हाँकेको छ। पृथ्वी केले घुमाएको छ थाहा छैन, हाम्रो देश 3टा लाउरेहरूले घुमाएको छ। तोरी लाउरे, छोरी लाउरे र अघोरी लाउरे। तोरी लाउरे केन्द्रमा सम्झौता गर्छ, कुन पार्टीको कुन नेतालाई भोट पुग्दैन त्यसलाई भोट हाल भनेर आदेश दिन्छ। छोरी लाउरे जिन्दगीभर सिद्धान्तको लागि लडाइँ गर्यो, अहिले आएर विपक्षीसँग छोरीलाई भोट माग्दै हिँड्नु पर्यो। अघोरी लाउरे जीवनमा आफूलाई एक सुको चाहिएको छैन, आफ्नो भएको सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ, तर देशभरिको भ्रष्टाचारी र तस्करी काखी च्यापेर बस्छ। हेर्नुहोस्, हामीले धेरै सङ्घर्ष गऱ्यौँ, लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, कता गयो। नेपाली जनताको काम चाहिँ खालि आन्दोलन र क्रान्ति गर्ने मात्रै भयो। यही हुन् मेरा इस्यु। यो चाहिँ बडो राजनीतिक तहलाई तपाईँले ठ्याक्कै के अहिले यो जुन समय सान्दर्भिक घटनाक्रम छ यसरी उठाउनु भएको छ, यो पटक व्यक्ति विशेष जानु भएन छ। तपाईँ राजनीतिक तहमा विगतका वर्षहरूमा हेर्ने हो भने तपाईँका व्यक्तिगत प्रहार हुन्थे, यो पटक चाहिँ समग्र नेतृत्वप्रति, पङ्क्तिकार अथवा पार्टीप्रति लक्षित छन्। त्यो मैले अब यसलाई मैले मेरो उद्देश्य के भन्नु होला भने हाम्रो नेताहरू असफल भए। मलाई चाहिँ रसियाबाट नेता ल्याएर स्थापना गर्नु पनि छैन, अमेरिकाबाट ल्याएर नेता ल्याएर स्थापना गर्नु पनि छैन, इन्डियाबाट ल्याउनु पनि छैन, बेलायतबाट ल्याउनु पनि छैन। तपाईँहरू हिँडेको बाटो गलत छ, तपाईँहरू यिनीहरूलाई सुध्राउनु पर्ने हो नि त। सुधार्ने क्रममा मैले के भनेको छु भन्नु होला भने हेर्नुहोस्, मूर्खको खोजीमा संसार भ्रमण गरेँ, कसलाई मूर्ख भन्नेमा आफै अन्यलमा परेँ। घरमा गएर आमालाई सोधेँ, आमाले भन्नुभयो बाबु देश डस्नीको वरिपरि बस्ने, बेला बेला तेल घस्ने, त्यति पनि गर्न नसक्ने सबैभन्दा मूर्ख त तैँ छस् नि। हेर्नुहोस् कस्तो पेसा अगालिएछ। आफ्नै समाजलाई औँला उठाउँदै विकृतिलाई औँलो ठड्याएर जिस्क्याउनु पर्ने, अटेरीलाई अगाडि राखेर जीवनभर चिच्याउनु पर्ने। हेर्नुहोस्, फलाम घोटियो, पित्तल पिटियो, सुन पगालियो, चाकडी गरेर बाटो बिराउन सकिन। फलाम घोटियो, पित्तल पिटियो, सुन पगालियो, चाकडी गरेर बाटो बिराउन सकिन। चिच्याउने क्रममा धेरै कानहरूमा चिच्याएँ, अहिलेसम्म एउटा कानमा पनि छिराउन सकिन। पीडा मेरो। तपाईँहरू भन्नुहोला के देशले मण्डेला पाउला त? तपाईँहरू प्रश्न गर्नुहोला के देशले नेल्सन मण्डेला पाउला त? म आशावादी छु, एक दिन न एक दिन एउटा न एउटा त कसो नआउला त। दाइ, यो तपाईँले यसरी प्रस्तुत गरिरहँदाखेरि तपाईँलाई यो अन द स्पोट सब्जेक्ट दियो भने फुर्छ या कुनै सब्जेक्टका लागि वर्कआउट गर्न अलिकति लामै समय चाहिन्छ? हेर्नुहोस्, यो हाँसीव्यङ्ग्य त्यसै भन्ने चिज होइन, यसलाई अध्ययन पनि चाहिन्छ, बुझ्नु पनि पर्छ, यथार्थ पनि। म फेरि यथार्थ कुरोलाई अगालेर हाँसीव्यङ्ग्यमा समावेश गराउने भएको हुनाले गलत कुरो पर्ला कि भन्दा मलाई डर लाग्छ। पहिला गरेका कुराहरू कतिपय गलत भयो कि भन्ने मलाई ऊ पनि लाग्छ, कतिपय करेक्सन गर्न पनि मन लाग्छ। त्यसले गर्दा यो उमेरले पनि होला, मेच्युरिटीले पनि होला, मलाई चाहिँ नि अब त्यो चाहिँ नि बहुत चेत आइसकेको छ। यो हाँस्यव्यङ्ग्य गर्दाखेरि जसलाई हामीले व्यङ्ग्य गरिरहेका छौँ उसको सुरुवालको तुना खुस्कियोस् सुरुवाल नखुस्कियोस् भन्ने जुन छ नि प्रसङ्ग, मेरो सिद्धान्त त्यो सिद्धान्तमा अडिग रहेर तपाईँले यसरी लामो समयदेखि प्रज्ञा प्रतिष्ठानमा गाई यात्रा गर्दै गर्दा कुनै नेताको फोन आयो त्यस्तो, शैलेन्द्रजी यो चाहिँ अलिक मलाई बढी नै प्रहार भयो है भन्ने त्यस्तो रेस्पोन्स अथवा उहाँहरूको चित्त दुखाइ केही रह्यो यो अवधिमा? रहेन। नेताहरूले चाहिँ डाइरेक्ट मलाई भन्नुभएको छैन। यहाँ त नि नेताभन्दा कार्यकर्ता अलिक बढी चर्को देखिन्छ, त्यसले गर्दा कार्यकर्ताहरूले चाहिँ अलि त्यस्तो पनि भन्नुभयो। र कुनै कार्यक्रममा चाहिँ उहाँको उपस्थिति हुन्छ भने हामीलाई त्यहाँ लज्जित हुने अवस्था हुन्छ, हामी जान्नौँ भन्न चाहिँ त्यस्तो आवाज आएर मलाई बिचमै निकालिएको चाहिँ छ, त्यस्तो पनि छ। कस्तो लाग्छ यथार्थ कुरा भन्दा पनि नेताले पचाउन नसक्दाखेरिको त्यो माहौलमा चाहिँ के लाग्छ तपाईँलाई? आफूले जे देख्यो त्यही यथार्थपरक विषय नै उठान गरेको छ, तैपनि नेता त्यसलाई स्वीकार्न तयार छैनन्। होइन, म चाहिँ के भन्छु भने सत्य कुरो बोल्नुपर्छ, एक्लै भए पनि पुग्छ। त्यही भएर म बायस हुन्न। सबभन्दा कुरो बायस नभएपछि डर लाग्दैन।
होइन। कुनै पार्टीपट्टि कुनै सङ्घ संस्थापट्टि आबद्ध भएर लाग्यो भने चाहिँ त्यसलाई अलिकति डराइ मर्नुहुन्छ। म बायस कहीँ पनि हुन्न है। त्यसले गर्दा बायस नभएपछि यथार्थ कुरो भन्छु, यथार्थ सत्य। अब मिडियाबाट नै झुटो प्रचार आएर मैले नै मेरो दिमागमै झुटो पस्यो भने त अलिकति त्यो भ्रम सृजना हुनसक्छ। तर म अध्ययन गरेर मेरो अध्ययनले देखेको मेरो ब्रह्मले चाहिँ सही भनिसकेपछि पहिला म अर्कालाई खुसी पार्न कार्यक्रम बनाउँथेँ होइन, मेरो त्यो व्यवसाय बनाउनलाई। अहिले म के हुन्छ नि, म आफू सन्तुष्ट हुन्छु। म सन्तुष्टि भएपछि मेरो सन्तुष्टि कतिले चाहिँ सेयर गर्न सक्नुहुन्छ त भनेपछि मैले सन्तुष्टि भएको कार्यक्रममा 90%ले मलाई मन पराउनुहुन्छ भनेपछि मेरो जनतासँग मेरो विचार मिलेको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ नेपाली जनतालाई नागरिक बनाउनलाई चाहिँ मेरो भित्री उद्देश्य के हो भने जनतालाई झोलेर झाम्टे बनाउने होइन, जनतालाई चाहिँ नागरिक बनाउने मेरो गाई जात्राको उद्देश्य अथवा हाँसेबेङ्गीको उद्देश्य, मेरो वार्षिक प्रस्तुतिको उद्देश्य नै त्यही रहनेछ। त यो राजनीतिक नेतृत्व पछाडि अब टपिक चेन्ज गरौँ, फिल्म क्षेत्रतर्फ अगाडि बढौँ होला। फिल्म क्षेत्रमा यो पटक केही छन् अथवा हुन त विगत वर्षकै काफी छन् जे तपाईँले भन्नुभएको छ, यो पटक केही नयाँ सिर्जना भए? हुन त फिल्म क्षेत्रको गतिविधि हेर्ने हो भने त पर्याप्त इस्यु तपाईँलाई छन् है? छन्, तर चाहिँ इस्युमा छ, मैले त्यो इस्युमा विवादतिर म लाग्दिनँ। किनभने होला नि, मैले एउटा साङ्केतिक जवाफ दिने गरेको छु। बाहिरबाट हेर्दा ठुलो विवादहरू देखिएको छ, भित्र केही पनि छैन होइन। हाम्रो भित्र एक आपसमा कलाकारहरूमा सद्भाव रहन्छ र अलिकति कतै केही छासछुस भए पनि अब त्यो सिनियरहरू जुनियरहरूको बिचमा चाहिँ नि यताउति भएको पनि सुनेँ मैले। तर म फिल्ममा आफूले त्यति साह्रो काम नगरेको त परिचय चाहिँ सबैसँग चाहिँ राम्रो सम्बन्ध रहेको नाताले मैले चाहिँ सबैको शुभचिन्तकको रूपमा म बस्छु। तर मैले चाहिँ ठट्टा उडाउने कुराहरूमा चाहिँ रमाइलोको कुरालाई मात्रै फिल्म क्षेत्रमा लिएको छु। त्यो भित्र पनि अब यथार्थ नजिक भएर जोसँग म नजिक छु त्यसलाई व्यङ्ग्य गरेको छु। जस्तै मेरो चाहिँ नि व्यङ्ग्यका पात्रहरू तपाईँलाई थाहा चाहिँ छ होइन, त्यो छु। यसपालि चाहिँ मैले अब गाई जात्रामा प्रस्तुत नगर्ने गरी स्पेसल तपाईँको फिल्मी कुरा भएर फिल्मी कुरामा सानो एउटा टुक्रा सुनाउँछु। हाम्रा नायिकाहरू ठिक्क मिडल उमेरको पाइँदैन कि टिनेजरको हुन्छन्, जहिले पनि 18 पुगेपछि 28 पुग्नलाई अर्को 20-30 वर्ष लाग्छ है। अनि कि चाहिँ नि एकैचोटि आमाको रोलमा पुग्छन् क्या। त्यो भिन्नताको बिचमा चाहिँ मैले एउटा जिस्क्याउनलाई आफूले चिनेको श्रद्धेय नायिकाहरू र बहिनीहरूलाई चिनेकोलाई 4 लाइन 5 लाइन बनाएको छु। सुन्नुहोस्। मिथिला काकी हुन् हाम्री गौरी मल्ल परिन् फुपू, उमेर माथि भएकोलाई। मिथिला काकी हुन् हाम्री गौरी मल्ल परिन् फुपू है। के चाहिँ काखामै छिन् रे, हिँड्दै छिन् रे टुकु टुकु, सानो उमेरको है। अर्कोतिर हेर्नुहोस्, करिश्माको उमेरै छैन, रेखा 22 पुगिन अरे है। प्रियङ्का 15मा लागिन्, साम्राज्ञी गर्वमै छ रे। यस्तै यो साम्राज्ञी गर्वमै भन्नको यो तात्पर्य चाहिँ अलि साम्राज्ञीको इस्यु उठाउने बेला भइसक्यो छैन भन्ने हो हाँस्यव्यङ्ग्यमा, वा के हो यो गर्वमै भन्नुको तात्पर्य? भनेको अति नातिनी जेनेरेसनको हुन्। अब तिनलाई चाहिँ नि अब हामीले चाहिँ नि अब आउँदै उमेर घटाउने क्रममा उहाँको उमेर अरूको उमेर अनुसार हिसाब गऱ्यो भने उहाँ त गर्वमै हुन्छ भन्ने चाहिँ नि मेरो चाहिँ त्यो एउटा साङ्केतिक हाँस्यव्यङ्ग्यको चाहिँ एउटा। यो नेपाली चलचित्र क्षेत्रका समग्र इस्युहरूमा तपाईँले कलम चलाउने हो भने, हाँस्यव्यङ्ग्य मार्फत उतार्ने हो भने अहिले पछिल्ला समयमा आएका कुराहरूलाई चाहिँ त्यो जायज इस्यु मान्नुहुन्छ कि मान्नुहुन्न? जति पनि पछिल्ला श्रृङ्खला हेर्ने हो भने क्रमिक रूपमा नेपाली कलाकार आफ्नो अभिव्यक्तिकै कारण समग्र चलचित्र क्षेत्रलाई नै यो अलिकति विश्वास कम गर्ने प्रकारको माहौल बनिरहेछ क्या। त्यो तपाईँको लागि जायज इस्यु हुन्छ या हुँदैन? मेरो लागि सुधार्नको लागि मैले जहाँ पनि हाँस्यव्यङ्ग्य प्रस्तुत गर्ने होस् सम्बन्धित निकाय सुधार्नको लागि। र मैले चाहिँ हाँस्यव्यङ्ग्य त्यो चलचित्रको सम्बन्धमा चाहिँ अब के भनेको छु भन्नु होला भने, जो पात्र अहिले मैले जुन नायिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एकदम हाम्रो आन्तरिक सम्बन्ध भयो हुनाले मैले भनेको त्यति जिस्क्याएको मात्रै हो। नत्र जो पात्र उपस्थित छ त्यो पात्र राखेर मात्रै व्यङ्ग्य गर्छु म। अब कलाकारको विषयमा गर्दाखेरि जस्तै यहाँ त कोही पात्र हुनुहुन्न, त्यसले गर्दा मैले महानायकजीलाई गर्नु परे पनि, अब कमल ओलीजीलाई गर्नु परे पनि, अब अरू नायक नायिकालाई गर्नु परे पनि, अब भुवनदाई शिवदाई हुन्छ नि उहाँहरू सबैलाई गरेको छु मैले गर्दाखेरि। अब चाहिँ पात्र अगाडि राखेर मात्रै गर्नुपर्ने हुन्छ। पात्र अगाडि राखेपछि दर्शकलाई पनि मनोरञ्जन हुन्छ, उहाँहरूले पनि प्रतिक्रिया तुरुन्तै दिनुहुन्छ, मलाई यस्तो यस्तो भयो यस्तो भयो। अहिलेसम्म चित्त दुख्यो भन्नुभएको छैन। बरु मलाई चाहिँ किन छुट्याइस भन्नुहुन्छ बेला बेलामा, सबैलाई गर्दै। जस्तै मैले अस्ति युएसमा एउटा
अवार्डमा चाहिँ कार्यक्रम प्रस्तुत गरेको थिएँ। त्यहाँ चाहिँ नि सबै नायक नायिका राखेर गर्दाखेरि मलाई दिएको समय 22 मिनट थियो, मैले 36 मिनट गरेछु। चिट आयो क्या, चिट आउँदाखेरि 2-3टा मान्छेको छुट्यो क्या त्यहाँ कार्यक्रमको। अनि मेरो किन छुट्यो भनेर चाहिँ मलाई भन्नुभयो क्या। त्यसले गर्दाखेरि मैले चाहिँ बनाएर उहाँहरू आउनु भएको छ, उपस्थिति कसको छ त्यसको विषयमा चाहिँ मैले बनाएर लान्छु। त्यसै यसरी नायक नायिका कोही नभएको ठाउँमा चाहिँ स्पेसल भन्नको लागि मैले के पनि बनाएको छैन अहिले। दाइ, यो पछिल्लो 1 महिना यता महानायकको विषयमा सामाजिक सञ्जालमा बडो आफ्नो विचार राख्ने एउटा माध्यम प्लेटफर्म बनाए। आम दर्शकले पनि विचार राखे, चलचित्रकर्मी स्वयंले पनि यो पटक खुलेरै के हो कसो हो आफ्नो विचार स्पष्ट राखे। भलै त्यसमा आफ्नो विचार राख्ने अधिकार सबैलाई छ, स्वतन्त्रता यो अभिव्यक्तिको छँदै नै छ। तथापि त्यो कतिलाई अपाच्य होला, मनन योग्य नहोला। तपाईँले पनि राई समालको शिवश्रेष्ठको भुवन केसीको बनाउनु भएको थियो, त्यो अलिकति स्मरण गर्दै यो महानायकको सवाल उठ्या हुनाले अलिकति चुस्सा दिने हो, त्यो बडो पेचिलो पनि छ तपाईँको। अब महानायकजीसँग त मेरो एकदम राम्रो सम्बन्ध छ। उहाँले मलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ र हामी सँगसँगै भ्रमण हुन्छ। यो विषयमा तपाईँले कुरा निकालिसक्नु भएपछि मैले एउटा कुरा के बोलिदिन्छु भन्नु होला भने, एउटा साङ्केतिक रूपमा के भन्छु भन्नु होला नि, अहिले टोलमा पार्टीको झगडा छ, विद्यालयमा स्कुल कलेजमा विद्यार्थी संगठनहरूको झगडा छ, ट्रेड युनियनहरू जानुहोस् ट्रेड युनियनको बिचमा झगडा छ, अब कार्यकर्ताको बिचमा जानुहोस् कार्यकर्ताको बिचमा झगडा छ। अहिलेको प्रधानमन्त्री र विपक्षी दलको नेता राति बसेर सँगै चिया खानुहुन्छ। हेर्नुहोस् है, हो यो कुरा हामीले बुझ्नु पर्यो। समर्थकहरू भनेको, आफ्नो फ्यानहरू भनेको आफ्नो आफ्नो ठाउँमा आफ्नो लिएर तर्क लिएर बयान गर्छन्। र यो जुन इस्यु छ, तपाईँले इस्युको विषयमा मबाट जान खोज्नु भएको त होइन, तर भयो नि मैले चाहिँ कुरा निकालिहाल्नु छु। के भन्छु भने नि, मसँग ठिक 1 वर्ष अगाडि महानायकजी 4 हप्ता हामी सँगै भ्रमणमा थियौँ। भ्रमणमा उहाँले मलाई खाने स्टाइल सिकाउनु भयो, हिँड्ने स्टाइल सिकाउनु भयो, बस्ने स्टाइल सिकाउनु भयो, कसरत गर्न सिकाउनु भयो। म चाहिँ उहाँको भ्रमणमा हिँड्दाखेरि 9 किलो घटेको उहाँसँग हिँड्दाखेरि है। मलाई चाहिँ उहाँले मोडलले भन्नुहुन्छ, उहाँले 28 दिनमा 9 किलो घटेको भनेपछि कस्तो होला भन्नु त, त्यस्तो खाना गरेँ। अनि त्यसपछि उहाँको खानाको विषयमा कुरा गर्दै उहाँले भ्रमण के भन्नुहुन्थ्यो भने, म दिपक र दिपासँग पनि मेरो लन्डनमा यात्रा भएको थियो। त्यहाँ मलाई दिपकले यस्तै वास्ता गर्थ्यो कि खाने बेलामा मलाई चाहिँ यो खानुहुन्छ यो खानुहुन्न भनेर दिपकजीले मलाई त्यस्तै केयर गर्थ्यो, मलाई दिपक राजगिरीले भन्नुहुन्थ्यो, त्यस्तो तारिफ गर्नुहुन्थ्यो। यही हलमा कार्यक्रम गर्दाखेरि आजभन्दा 4 वर्ष अगाडि दिपा आयोजना थिए, आयोजकमा प्रमुख मध्येमा पर्थ्यो। अनि उद्घोषकले मेरो नाम बोलाएर आइसकेपछि गेस्टमा राय समाल आउनुभएछ। त्यो कुरो दिपाले थाहा पाइछन्। दिपाले दौडेर आएर मलाई कोट्याएर दाई भनेर च्याप्पो पाख्न समाउँथ्यो। किन भन्दाखेरि महानायकभित्र आउनु भएको छ, उद्घोषक बाहिर आइसक्यो, माइक तपाईँको हातमा छ, तपाईँले नै स्वागत गरेर कुर्सीमा राखिदिनुहोस् भन्नुभयो। अनि मैले महानायकजी आउनु भएको छ, भोलिन्टियर भाइहरू कता कता हुनुहुन्छ, उहाँलाई सम्बन्धित एउटा योग्य स्थानमा राखिदिनको लागि अनुरोध गर्दछु भनेर मैले आफ्नो कार्यक्रम सुरु गरेँ। उहाँहरूको त्यस्तो थियो। त्यसपछिको इस्युपछि मैले भेटेको छैन। सम्बन्ध चाहिँ पहिला त्यस्तो थियो भनेर मैले जानकारी मात्रै गराएको है। एक आपसमा त्यस्तो सम्बन्ध भएको मान्छे उहाँहरूको बिचमा सम्बन्ध त्यस्तो थियो। पछि के भयो मलाई थाहा छैन। यो चाहिँ ब्याकग्राउन्ड स्टोरी थियो। तपाईँले लेखेको पनि व्यङ्ग्यात्मक यो राजेश समाल भुवन केसीको नाम जोडेर पनि लेख्नु भएको थियो नि कविता नै, त्यो पनि अलिकति साभार गर्ने हो कि यो समय सान्दर्भिक भावनाले? अब नाम जोडेर लेखेको कविता पहिला महानायकजीको मात्रै म भन्छु, नयाँ भनिदिन्छु तपाईँलाई। उहाँसँग म भ्रमण जाँदाखेरि उहाँलाई मैले यहाँ राख्थेँ है। पहिला बिहा गर्नुभन्दा अगाडिको चाहिँ तपाईँले सुन्नुभएको होइन, अब त बिहे भइसक्यो नि त होइन। त्यसले गर्दा उहाँलाई मैले यहाँ राख्थेँ। इन्डिङमा चाहिँ नि अब नेपालमा एउटा यस्तो समाचार आउँदैछ, नेपालमा एउटा यस्तो अचम्मको समाचार आउँदैछ, तपाईँले यो कुरो चाँडै नै थाहा पाउनुहुनेछ। कसले गर्यो कमाल, त्यो व्यक्तिको नाम हो महानायक राजेश समाल। अब महानायकज्यूले एउटा नेपालमा एउटा यस्तो व्यक्ति आउँदैछ जसले छोरा नपाइकन नाति जन्माउँदैछ। नेपालमा एउटा यस्तो व्यक्ति आउँदैछ जसले छोरा नपाइकन नाति जन्माउँदैछ। त्यो त्यस्तो कसले गर्यो भन्नु होला, त्यस्तो कमाल त्यो व्यक्ति हो महानायक राजेश समाल। अनि उहाँलाई भन्थेँ मैले, महानायकज्यूले बच्चा पाउनुहुनेछ, स्कुल पुर्याउनु हुनेछ, स्कुलमा लिनु जानुहुनेछ। उहाँको भविष्य उहाँलाई राम्रोसँग थाहा छ। उहाँको भविष्य उहाँलाई राम्रोसँग थाहा छ। स्कुलमा शिक्षिकाले बच्चा खेलाउँदै भन्ने छन्, नरौ बाबु नरौ, बाबुलाई लिन बाबुको हजुरबा आउनु भएको छ। बडो चोटिलो पेचिलो। साँच्चै भन्नुपर्दा राई समालको यदि छोरो हो भने त छोराले पनि बुवा भन्नु सट्टा हजुरबा भन्नु सम्बोधन गर्छ कि भन्ने एउटा क्या मैले उहाँको अगाडि गरेँ प्रस्तुत। अनि त्यसपछि तपाईँहरू भन्नु होला उहाँहरूको बिच सम्बन्ध किन भएन यस्तो।
किन भएन यस्तो भन्दाखेरि बाउ छोरा भए त 25-30 वर्षको फरक हुनु पऱ्यो त होइन, 60 वर्षको अन्तर भएपछि नाति र हजुरबा भन्नु के फरक पऱ्यो त? अवश्य पनि। शैलेन्द्र दाइ, यो भनौँ न 40 वर्षको यात्रामा पहिला तपाईँ पनि काँचो हुनुहुन्थ्यो, तपाईँलाई पनि विषयको ज्ञान थिएन, तपाईँले सिक्दै जानुभयो। यो अन्तर्वार्ता आम अब नआउने हास्य कलाकारका लागि, कविका लागि एउटा पाठशाला पनि होस् भन्ने हिसाबले कुन रूपमा आफूलाई उभ्याउँदै अगाडि लैजाँदाखेरि चाहिँ एउटा व्यक्ति सफल हास्य व्यङ्ग्यकार हुनसक्छ? त्यही मैले अब पहिला भन्दाखेरि के हुन्छ नि, यो जान्ने भएर अर्थी दियो भने जस्तो लाग्छ मलाई। चेतन कार्की, लक्ष्मण लोहनी, डाक्टर धनञ्जय रिमाल, यी चाहिँ 2033-34 सालका चर्चित हास्य व्यङ्ग्य, यादव खरेल हास्य व्यङ्ग्य कवि कलाकारहरू उहाँहरूले मलाई त्यो बेलामा भन्दाखेरि बुढाहरू आफू जान्ने भएर हामीलाई भन्छ नि भन्न चाहिँ नि मैले चाहिँ नि हामी चाहिँ यस्तो सामाजिक गाली गलौज गर्दाखेरि हास्य व्यङ्ग्यमा त्यस्तो घुस्यो भने यस्तो हुनु बाबु, यसलाई यसो करेक्सन गर्नुपर्छ भन्दाखेरि बुढाहरू जान्ने भएर हामीलाई यसो भने होला भन्ने चाहिँ मलाई त्यो बेला भित्री कुरा आउँथ्यो। होइन रहेछ, त्यो कुरो सही समयमा भनिदिनु भएको रहेछ। त्यसपछि मैले त्यसलाई मूल्याङ्कन गरेर त्यसलाई कति अनुसरण गर्न पनि प्रयास गरेँ। अहिले मैले भनेको कुरो नयाँ आउनेहरूलाई अलिकति त्यस्तै लाग्छ, यो जान्ने भएर भने होला भन्ने हुन्छ। तर के भन्नु भने हरेक सृजनामा सत्यता नै पछ्याउनुपर्छ। एक्लै तपाईँले पृथ्वी गोलो छ भन्ने मान्छेलाई पागल भनेन पहिला, होइन त? पृथ्वी गोलो छ भन्नेलाई पागल भन्यो, पछि प्रमाणित भयो, उमरेर गयो बिचरा प्रमाणित भएर के थाहा, होइन? त्यसले गर्दाखेरि सत्यतालाई पछ्याउनुपर्छ। सत्यतालाई पछ्याएर भनेपछि डराउनु पनि पर्दैन, यसलाई चाहिँ उ गर्ने पनि, तर अध्ययन चाहिँ हुनुपर्छ। हास्य व्यङ्ग्यमा आउँदाखेरि कविता लेखे पनि, लेखे पनि, प्रस्तुति पनि हुनुपर्छ, अध्ययन पनि हुनुपर्छ। र मलाई खुसी के लाग्यो भने तपाईँले मेरो विषयमा नि जानेर सोध्न आउनु भएको छ, मैले यो जानेछ भन्ने कुरो पनि तपाईँलाई थाहा छ। सोध्ने मान्छेलाई पनि त्यो हुनु पऱ्यो नि त। राय समालजी र म त्यो उहाँ जाँदाखेरि के अस्ट्रेलिया जाँदाखेरि एउटा पत्रकार आउनुभयो, मलाई पत्रकारले घेरेछ मलाई भनेपछि दाइ आउनु न त, म खाना खान्छु अनि जान्छु भने उहाँले भन्नुभयो दाइ आउनु न भनेर मलाई बोलाएँ। अन्त त घेरा देखेर अनि टेन्सनै साफ होस् भनेर त मैले पर गएर सोधेँ, होइन? पर गएर चाहिँ ल म थचक्क बसेँ, होइन? बसेपछि ल क्यामेरा अन गर्नुभयो अनि सोध्नुभयो, अनि दाइको नाम के अरे भने है, मेरो पालो नमस्ते गरेर आएर त्यो मलाई भन्ने किन तपाईँ आउनु भने चाहिँ मलाई त्यो मान्छेले नामै चिनाएर अनि किन बोलाएको त भनेपछि त त्यो पत्रकार जम्मै निकाल्छ भने म खाना खान्छु नभए खानु भन्नु, उहाँले एकपल्ट यसो गर्नुभएको थियो, सबै पत्रकार निकालेर अनि त्यो होटलमा हामी खाना खाएर हिँडेको क्या। त्यस्तो मान्छे पनि हामीलाई परिआउँछ विदेशमा जाँदाखेरि क्या। त्यसले गर्दाखेरि चित्त दुखेको कुराहरू है त्यस्तो पनि हुन्छ। त्यसले गर्दा तपाईँले जुन किसिमको मेरो बुझेर आउनुभयो नि, त्यसले गर्दा म तपाईँलाई पनि पहिला धन्यवाद दिन चाहन्छु। यो हामीले यी समग्र कुरा गर्दाखेरि तपाईँको लागि एउटा महत्त्वपूर्ण इस्यु चाहिँ अहिले न्यू मिडिया यति छ्यापछ्याप्ती आयो कि सजिलो चलाउनका लागि पनि जे पनि हालिदिएका छन्। अब त यतिसम्म भयो घर झगडादेखि लिएर यो चाहिँ डिभोर्ससम्म बनाउने चाहिँ युट्युबकै कारण भन्नेसम्मको एउटा भनौँ न त्यो आरोप। अब त्यो कति युट्युबरका कारण त्यो आरोप सत्य पनि प्रमाणित भएको होला, तथापि कोही कमर्सियल रूपमै जाँदैछ भनेदेखि उनीहरूका लागि चाहिँ यो बाधक बनिरहेको छ। त्यो भएको हिसाबले पत्रकारितामा आएका जति पनि विकृति विसङ्गति छ नि, त्यसको लागि पनि तपाईँले हास्य व्यङ्ग्य मार्फत यो लेखनका लागि त बडो एउटा चोटिलो विषय नै हुन्थ्यो होला, के लेख्नु भएको छ ताकि अहिले आएका पत्रकार त्यति बेला पत्रकारिताका लागि कति एउटा इन्ट्री गर्नकै लागि कति भनौँ न सङ्घर्ष गरेर आफूलाई चाहिँ निखारेर आउने जमाना थियो। जति बेला रेडियो नेपाल मात्रै थियो, होइन? त्यति बेला भोइसदेखि लिएर हरेक कुरा हुनुपर्थ्यो। आज ह्रस्व दीर्घ नजान्ने मान्छे पत्रिकामा लेखिरहेका छन्, यो भाषा शुद्धिकरण व्याकरण नजानेका रेडियोमै बोलिरहेका छन्, र युट्युबमा आउनेहरूको त के भनौँ, त्यसमा त अब अनुहार न दनुहार पाण्डव सुनुहार, यो पाण्डव सुनुहारलाई हेपेर भनिएको त होइन, तर उखानको रूपमा आउँदाखेरि चाहिँ साँच्चै भन्नुपर्दाखेरि यति युट्युबरहरू अहिले जन्मेका छन्, भएका इस्यु पनि हालेका छन्, नभएका इस्युलाई पनि बढाइ चढाइ हालेकै छन्। तपाईँको लागि एउटा बडो पत्रकारितामा कस्ता व्यक्ति छन् भन्ने इस्युमा के भन्नु पऱ्यो भने? सुन्नुहोस्, अब यसमा चाहिँ मैले स्पेसल कार्यक्रम त बनाएको छैन, त्यो बनाउँदैछु, म हेर्दैछु। यो मिडियाको विषयमा चाहिँ म के भन्नु छु भने यो नभई पनि नहुने भए पनि नहुने भइसक्यो क्या है। यो डिजिटल मिडिया छ नि, नभई पनि नहुने भए पनि नहुने, यसबाट छान्न सक्नुपर्छ आफैले। मैले त फेसबुकमा साथी पनि के गर्छु भन्नु होला भने, फेसबुक मोबाइल भनेको अति इन्डिभिजुअल साधन हो कि भन्नु त, आफ्नो खल्तीमा रहने, हरेक मिनटमा हेरिरहनुपर्छ। मलाई चित्त नबुझ्ने मान्छे मेरो साथी रहेछ र मलाई नेगेटिभ कमेन्ट गर्यो भने तुरुन्तै ब्लक गरिदिन्छु मैले। किन भन्नु होला भने मैले त्यो मेरो खल्तीको मेरो सम्पत्ति मै बिहान उठ्ने बित्तिकै मलाई चाहिँ नेगेटिभ कुरो आउँछ भने मैले त्यो किन राख्ने। त्यसैले मिडियाहरू पनि छान्छु म।
सही कुरो यसले भन्दैछ, सही मान्छे ल्यायो, सही विचार प्रस्तुत गर्यो भने म त्यसलाई चाहिँ फलो गर्छु। एउटा चाहिँ हुँदै नभएको कुरो गणेशस्थानमा सुनको हात्ती आए जाउन खिच्नलाई भन्यो भने एउटा सुनको हात्ती पँयालो बनाएर ल्याएर त्यो चाहिँ झुक्याएर कति दिन झुक्याउँथ्यो, हो कि होइन त? त्यसले गर्दा त्यसको पछि म लाग्दिनँ। अनि यसलाई चाहिँ मैले चाहिँ त्यही किसिमले चाहिँ एउटा बनाउँदैछु। त्यो बनाउनुभन्दा पहिला मैले चाहिँ मिडियालाई किन भन्दिनँ भन्नु होला भने अहिलेको अवस्थामा अहिले हामीलाई सुरक्षा छैन। सुरक्षा कसलाई छैन भने त्यही विषयमा तपाईँलाई एउटा लाइन भनौँ है त। सुरक्षा सुन बोक्न र सलाम ठोक्न व्यस्त छ, रक्षा ढुवानी र ठेकापट्टामा मस्त छ, चोली च्यातेर उखुबारीमा चेली फारिन्छ, घर घरमा बुहारी मारिन्छ, ज्यानमारालाई छाडिन्छ, किल्ला किल्लामा सिमाना सारिन्छ। हाम्रो सुरक्षा कहाँ छ? लाठी, टेयर ग्यास, बन्दुक, वर्षाउनी, तर्साउनी र हत्याउनी। हाम्रो सुरक्षा लाठी, टेयर ग्यास, बन्दुक, वर्षाउनी, तर्साउनी र हत्याउनी। पूर्व प्रधानमन्त्रीले निवेदन दिन जाँदा निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउने? त्यसले गर्दा पत्रकारलाई मैले यति सम्मान गर्छु कि एउटा पत्रकार साथी भइदिनु भयो भने हामीलाई पनि सुरक्षा हुन्छ। सही पत्रकार हुनु पर्यो, हो कि भन्नु त? किन भन्नु भने हामीलाई पुलिसले निवेदन दर्ता गर्दैन भने हामी कहाँ जाने? हाम्रो कुरो हामीलाई जनताले माया गर्नुहुन्छ, जनतालाई थाहा हुँदैन। त्यसले गर्दाखेरि एउटा पत्रकारले सूचित गरिदियो भने भोलि सारा जनताले मान्छे बचाइदिन्छ, हो कि भन्नु त? कति बचाइरहेको घटना पनि छ। त्यसले गर्दा यो जगत चाहिँ नि मैले एकदम मानेको, सम्मान गर्नुपर्ने जगत हो। हरेक क्षेत्रमा त्यस्तो छ। नेतृत्वमा राम्रो मान्छे पनि छ, नराम्रो मान्छे पनि छ। हरेक क्षेत्रमा राम्रो नराम्रो छ। के भने धेरै नराम्रो हुन थाल्यो भन्न चिन्ता हो तपाईँलाई पनि, मलाई पनि हो, कलाकारिता पनि त्यही हो। त्यसले गर्दा बुझेर लाग्ने र नबुझेर लाग्नेमा त्यही फरक पर्छ। त्यस कारणले मेरो गाई जात्राको अरूको हाँस्य व्यङ्ग्यमा र मेरो हाँस्य व्यङ्ग्यमा के फरक छ भन्नु होला भने अरूको हाँस्य व्यङ्ग्यमा व्यङ्ग्य जान्छ, प्रश्न हुन्छ, त्यो चाहिँ अप्ठ्याराहरू सबै चाहिँ भनिदिइराखेको हुन्छ, सल्युसन हुँदैन। मेरो हाँस्य व्यङ्ग्यमा सल्युसन हुन्छ। तपाईँको यही नै हो महानता, तपाईँको उपलब्धि पनि भनौँ न हाँस्य व्यङ्ग्यको। किनकि यति वर्षदेखि गरिसके पछाडि तपाईँले आफूलाई यसरी निखार्नुभयो कि जहाँ तपाईँले समाधानका उपायसहित सोल्युसन यो हुनसक्छ है पनि भनिदिनुहुन्छ। यही त हो नि गुण। लाइन गरेर इन्डिङ गर्न चाहन्छु। हेर्नुहोस्, गिद्धले बुद्ध चिन्दैन, गिद्धले बुद्ध चिन्दैन, बुद्धको शान्ति भूमि यो। कसैले करेसा नभनोस्, कसैले आँगन नभनोस्, कसैले करेसा नभनोस्, कसैले आँगन नभनोस्। पखेरामा पसिनाले प्रगति लेख्ने पाठशाला हो मेरो देश। शालाहरूको प्रयोगशाला नभनोस्, शालाहरूको प्रयोगशाला नभनोस्। सारा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ। विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास झैँ भयौँ। माटोको कविता लेख्छु, सिन्चन्छु श्रमको मसी। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी। निकै बडो मजाको तपाईँले अन्तिममा यो सबै कुरा उठाउनु भयो। कुराकानी लम्बियो पनि, धेरै कुरा आए पनि। दा यो कुराकानी कस्तो लाग्यो तपाईँलाई? एकदम मलाई चाहिँ नि सही समयमा आएर केही बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। कुराकानी राम्रो लाग्यो। तपाईँ जस्तो पत्रकार मैले अरू पनि पाऊँ, मैले आशा त्यही गरेको छु। त्यो जोसँग पत्रकारिताको ज्ञान छ, जोसँग जे विषय थुत्नु हो, अर्जुन नभइदिए भए गीता निस्किन्थ्यो? निस्किन्न थियो। अर्जुनले कृष्णसँग के छ भन्ने कुरो बुझेर न गीता निस्क्यो हो। त्यसले गर्दा पत्रकार पनि त्यस अर्जुन जस्तो चाहिन्छ। तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई गाई जात्राको हार्दिक शुभकामना गर्दै म बिदा हुन चाहन्छु। नमस्कार। अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमैक्स फैसन वेयर। नेकेड जेन्सको पान